नेपाल को आफ्नै सिंगिङ रियालिटी सो वाईवाई नेपाल स्टार को सुर्खेत अडिसनबाट 9 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका छन्। टेलिभिजनमा प्रसारण भएको एपिसोड अनुसार सुर्खेतबाट जम्मा 9 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका हुन्। यी 9 जना बाहेक अन्य प्रतियोगीहरू पनि छानिएका हुन सक्छन्। तर टेलिभिजनमा प्रसारण भएको एपिसोडमा देखाएको क्लिप अनुसार 9 जना प्रतियोगीहरू छानिएका हुन्। यस अडिसनको अन्तिममा भने 10 जना प्रतियोगीहरूलाई छनौट भएर बाहिरिएको पनि देखाइएको थियो। यसरी हेर्दा त्यहाँबाट 10 जना प्रतियोगीहरू छानिएका हुन् कि जस्तो देखिन्छ। तर क्लिप अनुसार 9 जनाको मात्र छनौट भएको देखिएकोले यस सामग्रीमा 9 जना मात्र छनौट भएको मानिएको छ। यस भिडियो सामग्रीमा सुर्खेत अडिसनबाट दोस्रो राउन्डका लागि छानिएका यी सबै 9 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। अर्जुन पुन मगर नेपाल स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएका पहिलो प्रतियोगी हुन् अर्जुन पुन मगर। नेपालगञ्ज बाँकेका अर्जुनले यसअघि पनि नेपाल आइडल सिजन 2 सहभागिता जनाएका थिए। आइडलमा पनि तहल्का मचाएका अर्जुनका केही गीतको अडियो भर्जन पनि सार्वजनिक भइसकेको छ। उनले नेपाल स्टारको अडिसनमा हेर धरती डगमगाई बोलको गीत गाएका थिए। निकै नै अप्ठ्यारो गीत छानेका उनलाई सोही गीतबाट निर्णायकहरूले दोस्रो राउन्डका लागि छनौट गरेका हुन्। दीपिका बस्नेत नेपाल स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएकी दोस्रो प्रतियोगी हुन् दीपिका बस्नेत। अध्ययन र गायनका अलावा बाइक स्टन्टमा समेत अग्रसर दीपिका टिम ओसाइरिसमा आबद्ध छिन्। बाइक रेसिङमा पनि उनी प्राय सहभागी हुने गरेकी छिन्। सानैदेखि गाउन सुरु गरेकी दीपिका अभाया एन्ड द स्टिम इन्जिन्स ब्यान्डले आयोजना गरेको वुमन इन कन्सर्ट प्रतियोगितामा पनि सहभागी भइसकेकी प्रतियोगी हुन्। विभिन्न कन्सर्टहरूमा पनि दीपिकाको सक्रिय सहभागिता रहेको छ। घरबाट पनि सङ्गीत क्षेत्रमा लाग्न साथ पाएकी दीपिकाले अडिसनमा नेपाली बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएकी हुन्। प्रेक्षा लम्साल नेपाल स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएकी तेस्रो प्रतियोगी हुन् प्रेक्षा लम्साल। दाङ्की 21 वर्षीय प्रेक्षाले यसअघि द भोइस अफ नेपालको सिजन 1 र 2 पनि सहभागिता जनाएकी थिइन्। भोइस अफ नेपालको सिजन 2 चारैजना कोचलाई आफूतिर फर्काउन सफल उनी ब्याटल राउन्डसम्म पुगेकी थिइन्। सानैदेखि गीत गाउन रुचाउने प्रेक्षाले औपचारिक रूपमा सङ्गीत पनि सिकिसकेकी छिन्। दोस्रो परिवारसँग बसेका आफ्ना बुबासँगै भएको भए सायद आफूलाई अझ बढी हौसला हुन्थ्यो होला भन्ने सोच राख्ने प्रेक्षाले अध्ययन र सङ्गीतलाई एकसाथ अघि बढाएकी छिन्। उनी मिठो कविता लेख्न र वाचन गर्न पनि माहिर छिन्। उनी नेपाल स्टारलाई नै आफ्नो जिन्दगीको अन्तिम रियालिटी सो बनाउने सोचमा छिन्। त्यस पश्चात उनले रियालिटी सोमा सहभागी नभइकनै सङ्गीत क्षेत्रमा अगाडि बढ्ने सोच राखेकी छिन्। उनले अडिसनमा हर रात बोलको गीत गाएकी थिइन्। निकै नै दमदार प्रस्तुति दिएकी प्रेक्षालाई सङ्गीतकार आलोक श्रीले स्टेजमा गएर छनौट गरेका थिए। सोही गीतबाटै निर्णायकको मन जितेका प्रेक्षाले छनौट पश्चात पनि गायिका अन्जु पन्तको ए हजुर बोलको गीत गाएकी थिइन्। समीरा थपलिया नेपाल स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएकी चौथो प्रतियोगी हुन् समीरा थपलिया। सिङ्गिङ रियालिटी सोमा पहिलो पटक सहभागी भएकी समीराले अडिसनमा तिमी बिनाको जीवन बोलको गीत गाएकी थिइन्। पहिलो गीतबाट नै निर्णायकहरूको मन जित्न सफल भएकी समीरा सोही गीतबाटै दोस्रो राउन्डका लागि छनौट भएकी हुन्। रियालिटी सोमा पहिलो अनुभव भए पनि उनले निर्णायकहरूको मन सजिलैसँग जितेकी छिन्। चन्द्रा सुनार नेपाल स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएकी पाँचौँ प्रतियोगी हुन् चन्द्रा सुनार। 9 कक्षामा अध्ययनरत चन्द्रा 16 वर्षकी छिन्। वीरेन्द्रनगर 4 सुर्खेत निवासी चन्द्रालाई उनका दाइले गिटारसँगै गाउन सिकाउँछन्। औपचारिक रूपमा सङ्गीत नसिकेकी चन्द्रका लागि उनको दाइ नै उनका गुरु हुन्। सामान्य परिवारबाट सङ्गीत क्षेत्रमा अघि बढ्दै गरेकी चन्द्रालाई उनका आमा बुबाले पनि सङ्गीत क्षेत्रमा लाग्न सहयोग पुर्याएको उनी बताउँछिन्। उनले अडिसनमा आगोको राव जीवन बोलको गीत गाएकी थिइन्। निकै नै गाह्रो गीत गाएकी चन्द्राले पहिलो गीतबाटै निर्णायकहरूलाई प्रभावित पारेकी थिइन्। निर्णायक आलोक श्रीले अर्को गीत गाउन आग्रह गरेपछि उनले दोस्रो पटक उकाली ओह्रालीहरूमा बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएकी हुन्। चमान आले मगर नेपाल स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएका छैटौँ प्रतियोगी हुन् चमान आले मगर। सङ्गीतको आधारभूत ज्ञान सिक्दै गरेका उनले निर्णायकहरूको मन समेत जितेका थिए। उनले अडिसनमा तिमीले पनि म जस्तै बोलको गीत गाएका थिए। पहिलो गीतमा दमदार प्रस्तुति दिएका चमानलाई निर्णायकहरूले दोस्रो गीत गाउन लगाएपछि उनले लोलाएका ती ठुला बोलको गीत गाएका थिए। सोही गीतबाट उनी दोस्रो चरणका लागि छनौट भएका हुन्। नकुल कार्की
नेपाली स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएका सातौं प्रतियोगी हुन् नकुल कार्की अडियो कोअर्डिनेटर गायक संगीतकार र रेकर्डिस्टको पहिचान बनाउँदै गरेका नकुल संगीत क्षेत्रमा सक्रिय छन् उनका केही चर्चित गीतहरू पनि बजारमा सार्वजनिक भइसकेका छन् उनले अडिसनमा भन तिमीले दिएका बोलको गीत गाएका थिए उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन् उनले पहिलो राउन्ड पार गरेसँगै आगामी दिनमा अझ सशक्त रूपमा अघि बढ्ने बताएका छन् तारा थापा नेपाली स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएकी आठौं प्रतियोगी हुन् तारा थापा नेपालगञ्जको कोहलपुर चिसापानी निवासी तारा सानैदेखि गीत गाउन रहर गर्थिन् पढाइमा भन्दा संगीतमा रुचि राख्ने गरेकी तारा गजल गायिकाका रूपमा पनि चिनिन्छिन् आर्थिक अवस्थामा सुधार हुनुका साथै गायनमा अभ्यास गर्न र सक्रिय रहन सक्ने भएकोले आफूले गजल गायन सुरु गरेको उनी बताउँछिन् उनका केही चर्चित गीतहरू पनि सार्वजनिक भइसकेका छन् उनले अडिसनमा उकाली ओह्रालीहरूमा बोलको गीत गाएकी थिइन् निर्णायक आलोक श्रीले अर्को गीत पनि गाउन लगाएपछि उनले मेरो प्यारो मान्छे तिमी बोलको गीत गाएकी थिइन् उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएकी हुन् सागर हमाल नेपाली स्टारमा दोस्रो चरणका लागि सुर्खेतबाट छानिएका नवौं प्रतियोगी हुन् सागर हमाल उनले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए उनले अडिसनमा माया मेरी साँझ बनी बोलको गीत गाएका थिए उक्त गीतमा निर्णायकको मन जित्न नसके तापनि सागरले दोस्रो गीतबाट भने निर्णायकहरूको मन जित्न सफल भएका थिए उनले दोस्रो पटक बादल बनाइदेऊ बोलको गीत गाएका थिए यस गीतबाट भने उनले निर्णायकको मन जित्दै दोस्रो राउन्डमा जान सफल भएका थिए आदरणीय दर्शकबिन तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज मन पर्यो कृपया कमेन्ट गर्नुहोस् यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्